शैली सोच सीप र सृजनाको आजको शैलीमा सिनेमा निर्देशक निर्माता एवं लेखक मीन भामका सोच सीप र सृजना। शैली सोच सीप र सृजनाको कुरा गरिने कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ। म भूपेन्द्र छु नवराजको साथमा। तपाईँले थाहा पाइसक्नु भएको छ, आज मसँग सिनेमा निर्माता निर्देशक एवं लेखक मीन बहादुर भाम हुनुहुन्छ। नेपालगञ्जको चिसापानीमा जन्मिए पनि मुगुको भामबाडामा उहाँको हुर्काई भयो। उहाँ 2042 सालमा जन्मिनु भएको हो। राजनीतिशास्त्र र बौद्ध दर्शनमा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ त्रिभुवन विश्वविद्यालयबाट। 2012 लेखन र निर्देशन गरेको सर्ट मुभी बाँसुल्लीबाट मीन बहादुर भामको सिनेमा यात्राको सुरुवात हुन्छ। 2015 लेखन एवं निर्देशन र निर्माण पनि गरेको चलचित्र कालो पोथीले देशव्यापी र अन्तर्राष्ट्रिय सिनेमा जगतमा ख्याति कमाएपछि, प्रसिद्धि कमाएपछि मीन भामको चर्चा नेपाली सिनेवृत्तमा र सिनेमाको विश्व बजारमा चुलिएको हो। आज मैले मीन भामसँग उहाँका जीवनका सोच सीप र सिर्जना सँगसँगै नेपालको सिनेमा क्षेत्रका केही छुटेका कुराकानी गर्ने सोचमा छु। मेरो स्टुडियोमा मीन भामजी हुनुहुन्छ। मीनजी, यहाँलाई स्वागत छ। हजुर, थ्याङ्क यू सो मच। म ठ्याक्कै तपाईँको सिनेमाको यात्रामा आउँछु। मेरो यहाँलाई मेरो पहिलो प्रश्न, कर्णालीमा जन्मिनु भएको व्यक्ति, आज पनि कर्णाली त्यति खुसी सुखी छैन, धेरै कथाहरूमा, धेरै जीवनहरूमा, धेरै सोचहरूमा, शिक्षामा अथवा धेरै कुरामा कर्णाली आज पनि सुखी समृद्ध छैन। कर्णालीमा जन्मेको व्यक्तिले सिनेमाको सपना कसरी देख्नुभयो, त्यो सपना कस्तो थियो यहाँको? सुरुमा त खास म कर्णालीमै हुर्केकै भएर पनि खास सिनेमामा आउनलाई एक किसिमले मद्दत पनि पुग्यो। त्यसको कारण चाहिँ म जुन ठाउँ, जुन गाउँको स्कुलमा पढ्थेँ, त्यहाँ सञ्चारको माध्यम रेडियो बाहेक अरू खासै केही पनि हुन्थेन। अनि त्यही बेला बच्चा बेलामा मेरो बुवाले गाउँमा टेलिभिजन लिएर आउनुभयो, अनि गाउँमा हाइभिजन हल, भिडियो हल खोल्नुभएको थियो। अनि हजुर, 7 उमेरमा पहिलोचोटि सिनेमा हेर्दाखेरि मेरो दिमागमा के झस्का पर्यो भने, यो फिल्ममा खेल्ने एक्टरहरू त आफ्नै ठाउँमा छ, किनभने मेरो सबै त्यति बेलाको साथीभाइहरूले एक्टरको मिमिक गर्ने, एक्टर बन्न खोज्ने, त्यस्तै कपाल पाल्न खोज्ने, सबै त्यो गर्दै गर्दा मलाई चाहिँ दिमागमा के परिराख्यो भने, यो सबै बनाउनुको पछाडि कोही मान्छेको हात त होला, जसले सिकायो होला एक्टरहरूलाई यसो गर, डायलग बोल, या सबै यो डिजाइन गर्ने मान्छे चाहिँ को हो। जतिखेर मलाई डिरेक्टर भन्ने थाहा पनि थिएन, अनि यो मान्छे चाहिँ म बन्छु भन्ने दिमागमा झस्का पर्यो। अनि बिस्तारै मेरो हुर्काई पढाइ चाहिँ कस्तो भयो भने, बुवा सरकारी जागिर हुनुहुन्थ्यो, बुवा जहाँ जहाँ जानुभयो म धेरै जिल्लाको धेरै गाउँमा स्कुल चेन्ज गर्दै पुगेँ। अनि त्यतिखेर मेरो लज्जालु स्वभाव पनि अर्को कारक बन्यो। त्यो चाहिँ के थियो भने, मेरो नजिकको साथीभाइ कोही पनि हुन्थेन, किनभने म बोल्नै डराउँथेँ। अनि त्यो सबै उकुस मुकुस, त्यो सोच, अनि मैले भेटेको मान्छेहरू, त्यो समाज, त्यो सबै चिजहरू मेरो दिमागमा कथा जस्तै गरी गढेर बस्यो। अनि मेरो दिमागमा के भयो भने, पछि म पढ्नलाई काठमाडौँ गएँ भने फिल्म बनाएर यो मेरो उकुस मुकुस, मेरो सोचहरू, या मैले भोगेको समाजहरू देखाउनलाई फिल्म चाहिँ उपयुक्त माध्यम होला भन्ने लाग्यो। अनि सँगै पछि के पनि भयो भने, मेरो बुवा टेलिकममा काम गर्नुहुन्थ्यो, त्यतिखेर कर्णालीमा फोन थिएन अहिले जस्तो, आवाको चलन थियो। अनि म स्कुल भागेर बुवाको आवा हेर्ने क्रममा 100,000 कथा पात्रहरू भेटेँ, अनि जसले मलाई झकझक्या कि कथा भन्ने तरिका, या आफूभित्र भएको कुराहरू, आफूभित्र भएको विचारहरू कथाको माध्यमबाट पस्कियो भने
धेरै मान्छेहरूको मासमा पुर्याउन सकिन्छ भन्ने लालसा पनि जाग्यो. त्यो सबैको योगफल चाहिँ पछि काठमाडौँ आउँदै गर्दा फिल्ममा लाग्ने या स्टोरी टेलर बन्ने त्यो सपना चाहिँ त्यहीँबाट सुरु भयो. जस्तो तपाईँले यति कुराको पृष्ठभूमि बनाइसकेपछि, आफ्नो मनोविज्ञान बनाइसकेपछि, तपाईँको पढाइ त फेरि फरक भयो नि होइन? राजनीति शास्त्र बौद्ध दर्शन किन पढ्नु भयो? सिनेमा लेखन निर्देशन अथवा एक्टिङ वा निर्माण वा अन्य प्राविधिक कुरा पढ्नु पर्थ्यो नि हजुरले, फरक किन? त्यसको पछाडि खास दुईवटा कारण थियो. पहिलो कारण चाहिँ मलाई त्यति बेलै दिमागमा के थियो भने फिल्म बनाउनलाई, फिल्म मेकर बन्नलाई समाजको सबै पक्षको अध्ययन गर्नुपर्छ. यो राजनीति शास्त्र बौद्ध दर्शन बाहेक मैले लिट्रेचर पनि पढेँ ब्याचेसमा. त्यो सबै चाहिँ मेरो त्यतिखेर युवा अवस्थाको त्यो ज्ञान प्राप्ति गर्ने या सिकौँ पढौँ भन्ने हुटुटुले पनि हो एउटा. अर्को मुख्य कारण चाहिँ मैले घरमा ढाँटी राख्नु पर्थ्यो. मैले त्यो बेला सिनेमा पढ्छु या नाटकमा लाग्छु भन्दै गर्दा मेरो फ्यामिलीले सपोर्ट गर्ने हुँदैन होला भन्ने डर पनि थियो. त्यसकै लागि मैले खास दुई दुईवटा कोर्स सँगै पनि पढेँ. पछि फिल्म मेकिङ पनि पढेँ, लिट्रेचर पढेँ, अनि घरको मान्छेहरूलाई देखाउनलाई एउटा पढ्थेँ, भित्र चाहिँ म नाटक गर्थेँ, लिट्रेचर पढेर बस्थेँ. त्यतिखेर नेपालमा फिल्म स्कुल त खोलिसकेको थिएन, पछि जोइन गरेँ. तर त्यसको पछि फाइदा के भयो भने मैले घरको मान्छेहरूलाई झुक्याउने बहानामा इन्टरमिडिएटदेखि मास्टर्ससम्म डबल पढ्नु पर्यो, जुन चाहिँ अहिले सोच्दाखेरि फाइदै भयो, त्यसले घाटा चाहिँ पुऱ्याएन, ज्ञान बढी लिन पाइयो. हजुर, जस्तो बुवा दूरसञ्चारमा काम गर्ने, हजुर, बुवाको सोच सपना हुँदो नि आफ्नो छोरालाई म यस्तो बनाउँछु त्यस्तो बनाउँछु भन्ने. बुवा आमाको सपनामा कुठाराघात भयो कि तपाईँ आफ्नो लक्ष्यमा सफल हुनुभयो? हजुर, खास मेरो फ्यामिलीहरूको सोच चाहिँ म राजनीतिज्ञ बनोस् भन्ने थियो एउटा. अनि बुवाको मुख्य सोच चाहिँ पछि गएर जे गरे पनि पढ्न चाहिँ राम्रो पढिदिए हुन्थ्यो भन्ने थियो. जसको प्रेसरले मैले पढ्नमा धेरै नै मिहिनेत गर्नु पर्यो. तर अहिले सम्झेर हेर्दा बुवा आमाहरूको सपना एक ठाउँमा थियो, तर सँगै मेरो सपना पनि जोडिएर आउँथ्यो. अनि मैले उहाँहरूको सपना पनि मार्न खोजिनँ. उहाँहरूले भनेकै पढेँ, उहाँहरूले सोचेकै कामहरू गरेँ, तर सँगै आफ्नो सपना चाहिँ मुख्य कुरा थियो. तर मेरो विचारमा पछि आएर बुवा आमाहरूले बुझ्नु पनि भयो, उहाँहरू खुसी पनि हुनुभयो. तपाईँले यति कुरा भनिरहँदाखेरि तपाईँको जुन एउटा सङ्घर्षको कथा छ, यात्रा छ, एउटा नयाँ व्यक्तिले नयाँ सोच लिएर काम गर्दाखेरिको जुन सङ्घर्ष हुन्छ, त्योभित्रका गुह्य कुराहरू हुन्छन्, दुःखद कुराहरू हुन्छन्, यात्राका कठिनताहरू हुन्छन्, कस्तोसम्मको भोगाई यहाँले भोग्नु भएको छ मिन भाम, आजको मिन भाम हुनका निम्ति? खासमा सङ्घर्षको बेला काठमाडौँ बाहिरबाट आएको मान्छे, अब म मात्र होइन, दुःख त खास अरू आर्टिस्टहरू सबैले पनि गर्नुहुन्छ होला. तर मेरो केसमा अलिकति फरक के थियो भने सबभन्दा पहिलो कुरा मलाई काठमाडौँमा बोलिने भाषा बोल्न आउँथेन. मुख्य चुनौती मलाई भाषा सिक्नु र मान्छेहरूसँग कम्युनिकेट गर्नमै समस्या थियो. त्यो एउटा गाह्रो थियो. अनि अर्को चाहिँ मैले अघि पनि भने फ्यामिलीलाई देखाउनलाई पढ्नुपर्ने, पास हुनुपर्ने, कलेज टप गर्नुपर्ने एउटा प्रेसर पनि सँगै थियो. अनि अर्को चाहिँ फाइनेन्सियल क्राइसिस पनि हुन्थ्यो काठमाडौँमा, किनभने मेरो अलि केही बानीहरू अलिक कडा र अलिक क्रेजी खालको पनि थियो. जस्तै म किताब किन्नुपर्ने, घरबाट पढ्नलाई पठाएको पैसा मैले पैसा पाएकै पहिलो दिनमै किताब डिभिडी किनेर सिध्याउने, यस्तै यस्तै आफ्नै व्यक्तिगत बानीले केही दुःख पाएँ. अनि अर्को रमाइलो अहिले सम्झिँदाखेरि के लाग्छ भने पहिलोचोटि म काठमाडौँ आउँदा म पढ्दै गरेको कलेजको पारिपट्टि टु लेट लेखेको घरमा म आफै टोइलेट जान खोज्थेँ. अनि मलाई दिमागमा के लाग्थ्यो भने काठमाडौँमा टु अनि ड्यास लेट लेखेको ठाउँमा आई चाहिँ किन उल्टो लेख्ने रहेछन् भनेर हप्तौँ दिनसम्म पनि मलाई त्यो खुल्दुली लाग्थ्यो. पछि मात्र थाहा भयो कि टु लेट भनेको रेन्टमा दिने घर रहेछ. सो यस्तो एउटा कर्णालीको गाउँबाट आएर जति मैले दुःख गर्नु पर्थ्यो त्यो दुःख आफ्नै ठाउँमा थियो. सबभन्दा च्यालेन्जेस चाहिँ मलाई के थियो भने फ्यामिलीको मान्छेले म सिनेमामा लागेको थाहा नपाओस् एउटा कुरा. दोस्रो कुरा चाहिँ काठमाडौँमा
सँगैको सराउन्डिङ साथीभाइ कलेज या सिनेमा नाटकमा लाग्दै गर्दाको सुरुवाती दिनमा चाहिँ म आफूलाई उनीहरू सरोबरि उभ्याउनलाई पनि धेरै नै गाह्रो थियो. भाषाको कुरा, अङ्ग्रेजीको कुरा या अरू धेरै बोल्न सक्ने कुरा, मान्छेहरूको अगाडि परेर बोल्नै मलाई अप्ठ्यारो लाग्थ्यो. त्योसँगै अरू अब फाइनेन्सियल कुरा त खास गरी त्यो बेला मुगुबाट पैसा पठाउनलाई ब्याङ्क एउटा मात्र माध्यम थियो. अनि ब्याङ्कमा पनि कहिलेकाहीँ आवा टेलिफोन बिग्रियो भने महिनासम्म पनि यतिकै बस्नु पर्थ्यो. तर त्यो दिनहरूले रमाइलो एउटा पाठ पनि सिकायो. काठमाडौँमा सडकको जीवन या ग्राउन्ड लेभलको मान्छेहरूसँग साक्षात्कार गर्न पाइयो. समाजको सबै साइडहरू पनि देख्न पाएँ. जसरी मेरो काठमाडौँ आउँदाको एउटा ठुलो सपना थियो, सहर ठुलो या धेरै मान्छेहरू सबै शिक्षित, त्यो सबै सपनाहरू या मेरो सबै पर्सेप्सन्सहरू सबै चकनाचुर भएर मैले साँच्चीकै काठमाडौँमा त्यो धरातलको जीवन देख्न पाएँ, भोग्न पाएँ. त्यो चाहिँ अब खास भौतिक हिसाबले कठिनाइ थियो त आफ्नो ठाउँमा थियो, तर सबभन्दा चुनौती चाहिँ मलाई आइडेन्टिटी क्राइसिसको थियो. मैले बोल्न सिक्नुपर्ने, मान्छे भेट्नुपर्ने, चिन्नुपर्ने, अनि त्यो सबै सिप ज्ञान बटुल्नुपर्ने, अध्ययन गर्नुपर्ने, यो सबै प्रेसरहरूको पछाडि दौडिँदै गर्दा खास त्यति गाह्रो त भएन. तर साँच्चीकै म 25-30 वर्ष नहुँदासम्म दिनमा 4 घन्टाभन्दा बढी सुत्न पनि पाइनँ. सबभन्दा रमाइलो पनि लाग्छ अहिले सम्झिँदाखेरि, तर त्यो क्षणहरू, त्यो भोगाइहरूले मेरो जीवनमा एउटा प्रस्पेक्टिभ पनि दियो. अनि त्यो भोगाइ सिकाइहरूले जीवन बुझायो पनि, जीवनको नजिकबाट आफूलाई या आफ्नो व्यक्तित्व या समाजलाई हेर्ने एउटा प्रस्पेक्टिभ पनि क्रिएट गरिदियो त्यसले. त्यसमा चाहिँ एकदम रमाइलो लाग्छ अहिले सम्झिँदा चाहिँ. तपाईँको पहिलो भेन्चर भनौँ बाँसुल्ली, हजुर, यो सोच के थियो, कसरी म सर्ट मुभी बनाउँछु भनेर लाग्नुभएको थियो, सफल कसरी हुनुभयो? यो सोच चाहिँ खास म सानो हुँदाखेरि यस्तै 9-10 वर्ष हुँदाखेरि मेरो दिमागमा आइडिया आएको थियो. त्यो बेला चाहिँ मेरो आमाले मलाई कृष्ण जन्माष्टमीको गाई जात्रामा जुम्ला लिएर जानुभएको थियो. अनि जुम्लामा आमा मसँगै मेरो साथीहरू, उनीहरूको प्यारेन्ट्सहरू पनि हुनुहुन्थ्यो. अनि कृष्ण जन्माष्टमीको बेला जुम्लाको बजारमा एकजना बुढो मान्छेले बाँसुरीको चाङ बेच्न राख्नु भएको थियो. अनि मेरो दिमागमा के बस्यो भने यो बाँसुरी चाहिँ मैले किन्न पाए हुन्थ्यो, बजाउन सिक्न पाए हुन्थ्यो. अनि आमालाई फकाइफुलाइ गरेर बाँसुरी किने. फर्केर मुगु गएपछि मेरो हरेक दिनको काम के भयो भने बाँसुरी सिक्ने मात्र भयो. अनि मैले फाइनली बाँसुरी बजाउन सिकेँ पनि, तर म यति लजाउँथेँ. घरबाट 1 घन्टा टाढा जङ्गलमा रुखमा बसेर झाडीमा लुकेर बजाउँथेँ ताकि मैले बाँसुरी बजाएको कसैलाई पनि थाहा नहोस्. तर सँगै मेरो जिम्मेवारी के थियो भने मेरो सानो बहिनी कान्छी बहिनीलाई आमा बुवाहरू काममा गएको बेला उसलाई हेर्नु पर्थ्यो. अनि एक दिन चाहिँ मैले बजाएको बाँसुरीको धुन फलो गर्दै एकजना बुढा मान्छे म बसेको रुखको छेउमा आइपुग्नु भयो. अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने तैँले बाँसुरी बजाएको त ठिकै छ, तर तेरो बहिनीले सिक्यो भने चाहिँ उसको जुङ्गा आउँछ, केटी मान्छेहरूले बाँसुरी बजाउनु हुँदैन. यो चाहिँ खास गरी हाम्रो हिन्दू दर्शन शास्त्रसँग पनि जोडिएको कुरा रहेछ, मलाई पछि आएर मात्र थाहा भयो. किनभने कृष्णले जसरी बाँसुरी बजाउनु भयो, कुनै पनि गोपिनीले बाँसुरी बजाएको कथाहरू हामी अहिले पनि सुन्न पाउँदैनौँ, पढ्न पाइँदैन. सो त्यो उहाँ बुढा मान्छेले भनेको कुरा मेरो दिमागमा यस्तरी गढ्यो कि केटी मान्छेले बाँसुरी बजाउनु हुँदैन. त अब त्यो बेला मलाई कथाको रूपमा त्यो चिजहरू दिमागमा त आएन, तर मलाई के दिमागमा बस्यो भने यो चिज मलाई एकदमै गढ्यो, मलाई मन पर्यो. तर पछि गएर मैले कथा लेख्छु भने, अनि 11-12 वर्षको उमेरमा त्यही आइडियालाई लिएर पहिला कविता लेखेँ, त्यसपछि कथा लेखेँ. अनि काठमाडौँ आएपछि फिल्म कलेज पढ्दा या नाटक गर्दा मलाई दिमागमा के थिएन, मैले पहिलो फिल्म बनाएँ भने यही बनाउँछु, किनभने यो मेरो मनमा गढेको कुरा हो र मेरो व्यक्तिगत भोगाइको पनि प्रसङ्ग जोडिएको कुरा हो. अनि त्यो इन्सपिरेसन्सले खास गरी बाँसुली बनाउनलाई बाँसुली जन्मायो.
श्रोता मसँग आज सिनेमा निर्देशक निर्माता एवं लेखक मिन भाम हुनुहुन्छ। मिन भाम आज संसारभरका सिनेमा निर्देशक निर्माताहरूका बिचमा चिरपरिचित नाम हो, नेपालको एउटा प्रतिनिधि पात्र हुनुहुन्छ। नेपाली सिनेमा निर्माण निर्देशन लेखन विश्व बजारको तुलनामा कहाँ पुगिरहेको छ आगामी चरणमा हामी कुराकानी गर्छौँ। यति बेला प्रसार सामग्रीको पालो भएको छ, रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। शैली, सोच, सीप र सिर्जनाको आजको शैलीमा सिनेमा निर्देशक निर्माता एवं लेखक मिन भामका सोच, सीप र सिर्जना। नौ बजेर 38 मिनट गएको समयको हाराहारीमा छौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। आजको शैलीमा मसँग मिन भाम हुनुहुन्छ। यो नाम नेपाली सिनेमा क्षेत्रका निम्ति गर्व गरिने नाम बनेको छ। नेपालदेखि कर्णालीदेखि काठमाडौँसम्म र काठमाडौँदेखि सिनेमाको विश्व बजारसम्म परिचित नाम बनेको छ मिन भाम। मिनजीलाई मैले फेरि पनि स्वागत गरेँ। सिनेमा मेकिङ के हो यो विषयमा म अलिकति कुराकानी गर्छु। जस्तो बलिउड, हलिउड वा नलिउडमा सिनेमा मेकिङ जुन तौर तरिकाले हुन्छ, नेपालमा त्यसको ठ्याक्कै उल्टो हो। हामी कथा, पटकथा, संवादमा काम कम गर्छौँ, कास्ट क्र्यु र हल्ला बढी गर्छौँ, होइन? राम्रो सिनेमा निर्माण गर्ने यी क्षेत्रमा चाहिँ कथा, पटकथा, संवाद सकिँदाखेरि लगभग 80-90% सिनेमा सकिएको भनेर भन्छन्। के हो सिनेमा निर्माण, के हो, कसरी सिनेमाहरू बनिरहेका छन् नेपालमा र विश्व बजारमा? तपाईँले भर्खरै भन्नुभयो जस्तो वर्ल्ड सिनेमाको प्र्याक्टिससँग हाम्रो सिनेमा इन्डस्ट्रीको कम्पेयर गऱ्यो भने हामी के कुरामा उल्टो पनि छौँ, के कुरामा अलि सुल्टो पनि छौँ। जस्तै नेपालमा पपुलेसन्स या थिएटरको सङ्ख्या या फिल्म मेकरको सङ्ख्या हेर्दाखेरि हामीले वर्षमा झन्डै 150 बढी सिनेमा बनाउँछौँ, जुन चाहिँ युरोपको 10 देश मिलेर पनि वर्षमा यति धेरै सिनेमा नबनाउने देशहरूबाट हाम्रोभन्दा एकदमै गुणस्तरीय सिनेमा पनि आउँछ, एउटा कुरा। अर्को कुरा चाहिँ हाम्रो सिनेमा इन्डस्ट्री 50 नागिसक्यो। हामीभन्दा धेरै पछाडि सिनेमा इन्डस्ट्री सुरु भएको देशहरूको फिल्म इन्डस्ट्री अहिले हामीभन्दा धेरै माथि छ, पर छ। अनि अर्को मुख्य कुरा चाहिँ हामी कहाँ स्कुलिङै यस्तो भइदियो कि सिनेमा बनाउनलाई दुईवटा कुरालाई जहिले, खास गरी तिनवटा कुरालाई जहिले पनि उपेक्षा गरियो। पहिलो कुरा चाहिँ स्क्रिप्ट, स्क्रिप्टको लागि दिने समय, स्क्रिप्ट राइटरलाई दिने पारिश्रमिक या स्क्रिप्टको लागि दिने अरू महत्त्वपूर्ण कामहरू या त्यसलाई गरिने प्रायोरिटीमा राखिने कुराहरूमा चाहिँ हामी एकदमै पछि चुक्यौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी कहाँ फर्म बनाउँदाखेरि प्रड्युसर्सको कहिले पनि डेफिनेसन राइट वेमा गएन। हामी कहाँ खास गरी जसले पैसा लगाउँछ उसलाई प्रड्युसर भन्ने चलन बस्यो। खास गरी सिनेमामा पैसा लगाउने मान्छे फाइनान्सर, इन्भेस्टर्स या एक्जिक्युटिभ प्रड्युसर भएर हुनुपर्ने हो। खास मुख्य कुरा सिनेमा बनाउनलाई डाइरेक्टरभन्दा अझ माथि बसेर क्रिएटिभ रूपमा प्रोजेक्टलाई गाइड गर्न सक्ने या मार्केटिङ गर्न सक्ने या नेपालमा, नेपाल बाहिर त्यसको बजारीकरणको कुरामा होस्, यो सबै कुराको लागि प्रड्युसर्सले सिनेमा बुझेको पढेको त नभनौँ, किनभने सबै पढेको मान्छेले मात्र राम्रो फिल्म गर्छ भन्ने पनि हुँदैन, तर कमसेकम सिनेमाको एस्थेटिक्स र क्रिएटिभ साइड पनि बुझेको प्रड्युसर्सहरू हुनुभएको भए सायद हाम्रो सिनेमा इन्डस्ट्री व्यवसायीकरण छिटो हुन सक्थ्यो। अब यसो भन्दै गर्दा मैले नेपालमा जति पनि इस्टाब्लिस प्रड्युसर्सहरू हुनुहुन्छ उहाँहरूलाई उपेक्षा गरेको होइन, उहाँहरूले त अझ जानेर होस् या नजानेर होस् रिक्स मोलेर आफ्नो पैसाको बाजी लगाएर इन्डस्ट्रीलाई हेल्प गरिराख्नु भएको छ, त्यो आफ्नै ठाउँमा छ। तर मुख्य समस्या चाहिँ फिल्मको प्रड्युसर्सको भूमिका र उसको ज्ञान सिप, उसको ग्रोथको कुरामा चाहिँ हामी धेरै पछाडि चुक्यौँ। अनि तेस्रो कुरा
हामी टेक्नोलोजीमा जहिले पनि धेरै नै छलाङ माऱ्यौँ, खास गरी अहिले नेपालको फिल्म इन्डस्ट्रीमा युज हुने क्यामेरा लेन्सेसहरू, टेक्निकल इक्विपमेन्ट्सहरू, एसियाको राम्रो फिल्म इन्डस्ट्री भएको साउथ कोरिया या जापान या सिङ्गापुर, हङकङ, चाइना, उनीहरूको हाराहारीमा हामी इक्विपमेन्ट्सहरू युज गर्न पाइरहेछौँ। टेक्नोलोजीको फाइदा पनि हो त्यो, तर सँगै हामी के छौँ भने हामीले सिनेमामा साउन्डको कुरालाई कहिले पनि महत्त्व दिएनौँ। हामी सिनेमा भनेको खिच्ने चिज हो भनेर सोच्छौँ एउटा, तर समस्या के गर्छौँ भने हामी नेपालमा सिनेमा बनाउँदै गर्दा इन्क्लुडिङ मी, हामीले रेडियो नाटक जस्तै वाचन गरिने कथा या फिल्मको स्वरूप चाहिँ त्यस्तोतिर बढी बनाउँछौँ जुन चाहिँ भिजुअल मिडियम हुनुपर्ने, तर प्रायोरिटी बढी पैसा खर्च गर्ने चाहिँ क्यामेरा इमेजेसमा गर्छौँ, तर फिल्म बनाउँछौँ साउन्डले कथा ड्र्याग गर्ने खालको, अनि हाम्रो प्रायोरिटी फोकस एटेन्सन साउन्डमा पटक्कै हुँदैन। एक त हामी कहाँ साउन्डको टेक्निसियन्सहरू एकदम मुस्किलले औँलामा गर्न सकिने राम्रो मान्छेहरू हुनुहुन्छ, उहाँहरूको पनि बेस्ट युटिलाइज हामीले गर्न सकेका छैनौँ होला। अनि अर्को चाहिँ साउन्ड चाहिँ सिनेमाको सशक्त टुल्स हो भनेर हामीले कहिले पनि लिएनौँ, त्यो पनि हाम्रो एउटा कमजोरी रह्यो कि नेपाली सिनेमालाई अलिकति स्तर उन्नति गर्नमा त्यसले पनि हामीलाई धेरै पछाडि धकल दियो जस्तो लाग्छ। खास भनेपछि हाम्रो जुन सिनेमा निर्माण प्रोडक्सन प्रोड्युसर भन्ने जुन छ यसलाई नै परिभाषित गर्न सकेका छैन नेपाली सिनेमा इन्डस्ट्रीले। हजुर, म अलिकति सिनेमाको विश्व बजारको कुरा गर्छु। तपाईँले धेरै अन्तर्राष्ट्रिय फेस्टिभलहरूमा पनि सहभागिता जनाउनु भएको छ, तपाईँको मुभी कालो पोथीले त्यो अन्तर्राष्ट्रिय ख्याति पनि पायो र नेपाली दर्शकले पनि निकै नै मन पराउनु भयो तपाईँको मुभीलाई। विश्व बजारमा नेपाली सिनेमाले खुट्टा टेकेको छ कि छैन सिनेमाको विश्व बजारमा? हजुर, विश्व बजारमा नेपाली सिनेमाको एक्जिस्टेन्स खासै देखिँदैन एकदम अनेस्टली भन्नुपर्दा। तर सुखद पछि के हो भने अहिले नेपालमा नयाँ पिँढीको फिल्म मेकर आर्टिस्टहरू सिनेमा बनाउनलाई यसरी जुर्मुराउनु भएको छ, त्यसले एउटा राम्रो सङ्केत दिन्छ एउटा कुरा। अनि दोस्रो चाहिँ वर्ल्ड सिनेमाको एटेन्सन नेपालप्रति एकदमै धेरै भएको बेला हो। यो सबभन्दा सुखद पक्ष हो कि जस्तै वर्ल्ड सिनेमाको एटेन्सन मेरो आफ्नो बुझाइमा चाहिँ हरेक 5-10 वर्षको बिचमा सिफ्ट भएको एक्जाम्पलहरू छ। जस्तै हाम्रो एसियन टेरिटोरीमा हेर्दाखेरि सबभन्दा पहिला जापानिज फिल्महरू वर्ल्ड सिनेमाको आँखामा पर्थे, फेस्टिभल्स होस् कि फन्डिङको कुरा होस् या मार्केटिङको कुरा या विश्व बजारमा त्यसको प्रदर्शनको कुरालाई लिएर। त्यसपछि जापानपछि साउथ कोरिया सिफ्ट भयो, यो झन्डै 20-25 वर्ष अगाडि। त्यसपछि 15 वर्ष हाराहारी अगाडि वर्ल्ड सिनेमाको मुभमेन्ट एसियामा इरानतिर फर्केर गयो। त्यसपछि इरानपछि केही वर्ष अगाडि, यस्तै 4-5 वर्ष अगाडि त्यो मुभमेन्ट फिलिपिन्सतिर गयो। अहिले वर्ल्ड सिनेमामा सबैभन्दा धेरै र सशक्त फिल्म यदि कहीँबाट हुन्छ भने एसियामा फिलिपिन्सबाट आइरहेछ, अनि त्यहाँको फिल्म मेकिङ इन्डस्ट्री, त्यहाँको फिल्म काउन्सिल, त्यहाँको आर्टिस्टहरू यस्तरी रफ्तारमा आइराख्नु भएको छ कि विश्व सिनेमामा उनीहरूको स्थान एकदमै मजबुत भइसक्यो। फिलिपिन्स पछि म आफ्नो एक्सपिरियन्सको आधारमा कुरा गर्दाखेरि नेपाल र बङ्गलादेश चाहिँ वर्ल्ड सिनेमाको टार्गेटमा छ, खास गरी अझ स्पेसली नेपाल भनौँ। त्यो चाहिँ किन पनि भने नेपालमा देश, भूगोल अनि पपुलेसन यो सबै चिजको कम्पेरिजनमा फिल्म यति धेरै आउँछ एउटा, र अर्को वर्ल्ड सिनेमामा आफ्नो पाइला राख्न चाहने या राख्दै गरेको यङ फिल्म मेकर्सहरू धेरै नै हुनुहुन्छ। जस्तै हरेक वर्ष कुनै वर्कसपमा नेपाली फिल्म मेकर्सहरू 1-2 जना गइराख्नु भएको छ, या नेपालको फिल्म्सहरू इन्टरनेसनल फेस्टिभल्समा पनि गइरहेछ, फन्डिङ लिइरहेछ, अनि सँगै घरेलु उद्योग पनि अलिकति मजबुत भइरहेको लुटपछि खास गरी। अनि यो सबै सिनारियोले के देखाउँछ भने वर्ल्ड सिनेमाको अटेन्सन आँखा नेपालमा परिरहेको बेला यो 5-10 वर्षभित्रमा हामीले आफ्नो इन्डस्ट्रीलाई एउटा सेप दियौँ भने हाम्रो एक्जिस्टेन्स चाहिँ रहन सक्छ होला। तर यो 5-10 वर्ष हामीले मिस गरेर
झुकेर दुई वर्षमा एउटा फर्म विश्व बजारमा पुर्याउने मात्र काम गऱ्यौँ भने मलाई लाग्छ यो 30-40 वर्ष फेरि हामी पछाडि धकेलिनुपर्छ, किनभने यो अटेन्सन हाम्रोबाट सिफ्ट भएर इभन अहिले इन्डियामा पनि वर्ल्ड सिनेमाको अटेन्सन त्यति धेरै छैन। अब त्यहाँको बलिउडको मेजर इन्डस्ट्री त आफ्नै ठाउँमा छ, तर जसरी इन्डिपेन्डेन्ट फर्मको सिनारियो, आर्ट हाउस फर्मको सिनारियो चाहिँ इन्डियामा भन्दा सशक्त नेपालमा छ, खास पर्सेन्टेजको रेसियोमा हेऱ्यो भने। सो त्यसको युटिलाइज गर्नकै लागि भए पनि हाम्रो सिनेमा इन्डस्ट्रीले एउटा सेभ लिइदियो भने विश्व बजारमा हाम्रो स्थान चाहिँ एकदमै सुरक्षित देख्छु खास गरी। जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि आर्ट सिनारियोबाट बनेका मुभी र व्यावसायिक हिसाबले जुन भन्छौँ हामीले, व्यावसायिक त के त्यसको परिभाषा आफ्नो ठाउँमा छ, हामीलाई जहिले पनि प्रभाव पारिरह्यो बलिउडले, बलिउडमा जस्ता शैलीका जस्ता ट्रेन्डका मुभीहरू बन्छन्, नेपालमा पनि लगभग यो 50 वर्षमा त्यस्तै मुभीहरू बने, आजको मितिसम्म पनि धेरै निर्देशक निर्माताले त बलिउडका सिनेमालाई अथवा अन्य इन्डस्ट्रीका सिनेमालाई कपी गरेर बनाइरहनु भएको छ मुभी। बलिउडको प्रभावले पनि नेपाली मुभी उकालो लाग्नु नसकेको आफ्नो मौलिक सिनेमा निर्माणमा भन्न सकिन्छ? यसमा दोष चाहिँ बलिउडको छैन, दोष चाहिँ हाम्रो हो। त्यसको प्रभावमा परेर, त्यसको इन्फ्लुएन्स हामीमा परेर फर्म बनायौँ, त्यो एउटा कुरा रह्यो। तर मेरो आफ्नो व्यक्तिगत मान्यता चाहिँ के हो भने त्यसको असरले हामीलाई त्यति धेरै समस्या त हुँदैन, किनभने मेन स्ट्रिम फर्म या बलिउड जस्तै फर्महरू बन्नु आफैमा नराम्रो चाहिँ हो, तर सँगै यति भन्दै गर्दा के पनि हो भने हामी जस्तो इन्डिपेन्डेन्ट फर्म्स बनाउने आर्टिस्टलाई देशको इन्डस्ट्रीको ठुलो हिस्सा जुन चलिआएको चलनअनुसार कमर्सियल फर्म्स या मेन स्ट्रिम सिनेमा, त्यो इन्डस्ट्री पनि सँगै बाँच्नुपर्छ। त्यो बाँचेन भने हाम्रो थिएटर्सहरू सेलाउँदै जाला, या टेक्निसियन्सहरू आफ्नो काम छोडेर, पेसा छोडेर विदेश जानु होला या अरू पेसामा लाग्नु होला। हामीले त उनीहरूलाई इम्प्लोइमेन्ट क्रिएट गर्न पनि सक्दैनौँ। हामीले झुकेर, जस्तै मेरै कुरा गर्नुहोस्, 2015 एउटा फर्म बनाएँ, अर्को फर्म अझै बनाउने प्रोसेसमै छु। सो हरेक फर्म बनाउँदा म आफूलाई चाहिँ 5-7 वर्ष लाग्छ, त मैले इन्डस्ट्रीमा भएको टेक्निसियन्सहरूलाई जब क्रिएट गर्नै सक्दैन। सो यो सबै चिज हुनलाई, ह्यापनिङ्स हुनलाई, अडियन्सहरूलाई ग्र्याब गरिराख्नलाई, या त फर्म इन्डस्ट्रीको एक्जिस्टेन्सको कुरालाई लिएर त्यो इन्डस्ट्री पनि हुनुपर्छ। त्यसले समस्या आफैमा त्यो होइन, तर हामी कहाँ चलन के भइदियो भने मेजोरिटी पार्ट त्योमा ढल्कियो भने हामी कता जाने भन्ने हाम्रो आइडेन्टिटीको कुरा हो। जस्तै समस्या कहिले काहीँ के पनि हुन्छ भने तपाईँ हामीले काहीँ यसो पासिङ हुँदा या साथीको घरमा जाँदा, रेस्टुरेन्टमा जाँदा, टेलिभिजनमा या कम्प्युटरको स्क्रिनमा एउटा सर्ट या 30 सेकेन्डको भिडियो हेरेको भरमा हामीले भन्न सक्छौँ कि यो कोरियन फिल्म हो। इभन हामीले त्यो एक्टरलाई नचिने पनि त्यसको एउटा फ्लेभर टेस्ट, अथवा हामीले भन्न सक्छौँ यो युरोपियन फिल्म हो, यो हलिउडको फिल्म हो। सो हामी बाहेकको कोही पराई मान्छे या विदेशी मान्छेहरूले हाम्रो सिनेमा 30 सेकेन्ड काहीँ झुकिएर स्क्रिनमा देख्यो भने उसले भन्न सक्छ कि सक्दैन यो नेपाली फर्म हो भनेर। सो हाम्रो आइडेन्टिटी त त्यहीँ लुज भइसक्यो रहेछ। मुख्य चुनौती चाहिँ त्यो हो जस्तो लाग्छ। कपी गर्ने हुन त अब सिनेमा मात्र होइन, नेपालको धेरै कुराहरू, हाम्रो कल्चरल इन्फ्लुएन्सको कुरा या सिमाना जोडिएको धेरै कुराहरूले हाम्रो सिनेमा मात्र होइन, लिट्रेचर, सिनेमा, आर्ट, मान्छेहरूको रहनसहन, वेशभूषा, धेरै कुराहरूमा इन्डियन प्रभाव पर्नु स्वाभाविक पनि होला। तर त्यसले ठुलो नोक्सानी गर्न सक्थ्यो, अझ पनि कमसेकम गरेका छैन, अझै हामीलाई सुध्रिनलाई ठाउँ छ। त्यसको प्रभाव सुरुका दिनमा पर्नु ठिकै थियो, किनभने हामी कहाँ टेक्नोलोजी थिएन। हामी हलिउडको फर्म या युरोपमा बनेको, इजरायलमा बनेको फर्म सजिलै नेपालमा हेर्न पाउँथेनौँ। हाम्रो एक्सेस बलिउड सिनेमासँग मात्र थियो। तर अब आजको दिनमा आएर समस्या कहाँनिर आयो भने संसारभरिको फर्म, आर्ट, लिट्रेचरको अभ्यास गर्न या पढ्न हेर्न हामी नेपालमै बसेर सक्छौँ भने अब पनि बलिउडको सिनेमाको इन्फ्लुएन्स रहिरहनु भनेको
हामीले हाम्रो ग्रोथ बढाएनौँ भन्ने प्रश्न हो त्यो चाहिँ. श्रोता, मैले कुराकानी गरिरहेको छु निर्देशक, सिनेमा निर्माता एवं लेखक मिन भामसँग. मिन भामको एउटा पूर्ण सिनेमा निर्माण के हो यो प्रसङ्गसहित म अन्तिम चरणको कुराकानी लिएर आउँछु. रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्. शैली, सोच, सीप र सिर्जनाको आजको शैलीमा सिनेमा निर्देशक, निर्माता एवं लेखक मिन भामका सोच, सीप र सिर्जना. यो अन्तिम चरणको कुराकानीमा फेरि पनि तपाईँलाई स्वागत गर्छु. मसँग सिनेमा निर्देशक, निर्माता एवं लेखक मिन भाम हुनुहुन्छ. हामी कुराकानीको लगभग अन्तिम चरणमा पनि छौँ. मिनजीलाई मेरो अबको प्रश्न, तपाईँले सिनेमा निर्माण, निर्देशन वा लेखन गर्दा पात्र छनौटदेखि लिएर सबै कुराहरू कसरी गर्नुहुन्छ? तपाईँको सिनेमा निर्माणको लय के हो? सबभन्दा पहिला हरेक प्रोजेक्ट गर्दाखेरि मेरो आफ्नो उद्देश्य, सोच या त्यसको वर्क फ्लो चाहिँ कसरी गर्छु भने, सिनेमा बनाउँदाखेरि मेजर भाइटल रोल चाहिँ डाइरेक्टर, प्रड्युसर्स. अनि मेरो लागि हरेक प्रोजेक्टमा मेरो आफ्नो सोचाइ या सपना चाहिँ के हुन्छ भने, मेरो प्रड्युसर एउटा फ्यामिली जस्तै हामी क्रिएट गर्दैछौँ, एउटा प्रोजेक्ट गर्दैछौँ, मेरो प्रड्युसर त्यो फ्यामिलीको फादर बनोस्, अनि डाइरेक्टर चाहिँ त्यसको मदर होस्, अनि एक्टरहरू फ्यामिली मेम्बर्सहरू अरू कास्ट क्रूको मान्छेहरू होस्, एउटा मजबुत फ्यामिली जसलाई चाहिँ प्यारेन्ट्सहरूको आइडियोलोजी, प्यारेन्ट्सहरूको सोच या परिवार चलाउनलाई गरिने योजना, रणनीति सबै परिवारलाई थाहा होस्. सँगसँगै एउटा कोअर्डिनेसन, एउटा माया, स्नेह, सम्बन्ध यस्तरी स्थापित होस् कि प्रड्युसरले बुवाको रोल गरिदियोस्. खास गरी म अलिकति सिनेमाको प्र्याक्टिकल कुरातिर जोडौँ यसलाई. प्रड्युसरले पैसा हालिदिने काम मात्र नगरोस्, किनभने यसलाई फेरि पनि परिवारको स्ट्रक्चरसँग जोडेर हेरौँ. परिवारमा हरेक बुवाले पैसा मात्र त ल्याउँदैन घरमा, त्यसको डिसिजनको कुरा अनि पाहुना आउँदाखेरि गर्ने रेस्पोन्सको कुरा या त्यो फ्यामिलीलाई अगाडि लैजाने डिसिजन्सको कुरा, फ्यामिली मेम्बर्सहरूको एजुकेसन्सको कुरा, हेल्थको कुरा या परिवारलाई मजबुत बनाउनलाई गरिने अरू सबै कुराहरू जुन चाहिँ प्रड्युसरले गरिदियो हुन्थ्यो भने मेरो अपेक्षा हो. जस्तै म आफू एज अ प्रड्युसर काम गर्दाखेरि म बेस्ट ट्राई गर्छु कि मेरो डाइरेक्टरलाई क्रिएटिभ साइडमा मात्र होइन कि टेक्निकल साइडमा, एस्थेटिक साइजमा या मार्केटिङ, प्रडक्सनको साइडमा पनि मैले सकेको सहयोग गर्न सकु. मैले यतिसम्म पनि गरेको एक्जाम्पलहरू छ कि मेरो डाइरेक्टरलाई सेटमा सुटिङ भइरहेको बेला मैले बाहिरी मान्छे या टिमको मान्छे कसैलाई बोल्ने अनुमति पनि दिँदैन, किनभने मेरो डाइरेक्टर सेटमा हुनुहुन्छ, उहाँले एउटा सिन गर्दै हुनुहुन्छ, एक्सेप्ट एक्टरहरू जो चाहिँ डाइरेक्टरसँग कन्सटेन्टली सल्लाह गर्दै काम गरिराख्नु भएको हुन्छ. सो बाहिरी सोर्सहरू, फ्याक्टर्सहरूले डाइरेक्टरलाई डिस्ट्र्याक्ट नगरोस्. मिनजी, तपाईँको छवि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा अझै उच्च हुँदै जाओस्, आज एकदमै आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यो समयका निम्ति हामी आभारी छौँ. हजुर भूपेन्द्रजी, धन्यवाद. तपाईँसँग धेरै पछि यसरी कुरा गर्न पाइयो, अनि रेडियो सुनेर बस्नुभएको श्रोताहरूलाई नमस्ते, धन्यवाद. हस्, आइदिनु भयो, समय दिनुभयो, यहाँप्रति आभारी छौँ. श्रोता, म छुट्टिएँ आजको शैलीबाट. नमस्ते, शुभ दिन.